यस भिडियोमा चाहिँ हामी हाम्रो भ्युअर साथीहरूले दिनुभएको रिक्वेस्टको आधारमा चाहिँ यो 6 वटा स्टकहरूको चाहिँ स्ट्याटस हेर्छौँ हैन। अब हामी स्टार्ट चाहिँ JBBL बाट गर्छौँ है त। JBBL को क्लोजिङ चाहिँ 567 मा क्लोजिङ मेन्टेन छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 6 पोइन्टले चाहिँ घटेको हो हैन। र जुन यो स्टकले रेजिस्टेन्सको लेभल हामीले 591 को लेभलले रेजिस्टेन्सको रूपमा लिएको छौं र जुन यो कारोबारले 591 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ रेस्पेक्ट गरेको छ। जुन हाई लेभल 589 सम्म पुगेर चाहिँ फर्केर 567 मा क्लोजिङ दिएको छ हैन। र जुन क्यान्डल बियरिश क्यान्डल फर्म भएको छ, सेलिङ प्रेसर चाहिँ देखिएको छ र कारोबार भोल्युम हेर्ने हो भने 20 डेज एभरेज भन्दा जस्ट अलिकति माथिको कारोबार भइरहेको छ। र यो स्टकमा चाहिँ 591 को लेभललाई चाहिँ हामीले अब रेजिस्टेन्सको रूपमा लिन सक्छौं। यदि 591 लाई ब्रेक गरेर राम्रो भोल्युमका साथ ब्रेक गरेर माथि जाने हो भने चाहिँ हामीले अर्को 643 सम्मको चाहिँ टार्गेट लिन सक्छौं। र अहिलेको लागि चाहिँ 591 रेजिस्टेन्स भयो र सपोर्टको कुरा गर्ने हो भने जुन यो 530 को लेभल त अल्टिमेट स्ट्रङ सपोर्टको रूपमा लिन पर्ने हुन्छ। र यो 9 डेज को EMA को लेभल हुन्छ। 9 डेज को EMA को लेभल आफैमा सपोर्ट भएको हिसाबले चाहिँ अहिलेको लागि चाहिँ यो सपोर्ट भनेको 500 इमिडिएट सपोर्ट 561 को लेभलले लिन सक्छौं इमिडिएट सपोर्ट। त्यसपछि चाहिँ 530 को लेभललाई चाहिँ लिन सक्छौं। र रेजिस्टेन्स भनेको 591 को लेभल भयो। र मुभिङ एभरेज हेर्ने हो भने पनि गोल्डन क्रसओभर फर्म गरेर दिइरहेको छ। केही कन्सोलिडेसन गर्न खोजिरहेको छ। 591 को लेभललाई चाहिँ रेजिस्टेन्सको रूपमा लिएर कन्सोलिडेसन गर्न खोजिरहेको छ हैन। र राम्रो करेक्सन भइसकेपछि केही कन्सोलिडेसन्स केही समय बिताइसकेपछि चाहिँ 591 लाई ब्रेक गरेर माथि जाने हो भने चाहिँ फर्दर माथिको टार्गेटमा आउन सक्ने सम्भावना छ। र यो स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ कायम नै छ, बुलिशनेस चाहिँ कायम नै छ। RSI इन्डिकेटरले पनि जस्टिफाई गरेको छ 58 को लेभलमा छ हैन। अपवर्ड मुभ आउनका लागि चाहिने टेक्निकल एस्पेक्टहरु कायम नै छ यो स्टकमा। र अर्को स्टक हेर्छौं हामी SICL हेर्छौं है त। SICL को क्लोजिङ 1759 मा क्लोजिङ भएको छ। यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 24 पोइन्टले चाहिँ बढेको हो। र जुन आज हाई लेभल 1784 सम्म पुगेर चाहिँ फर्केर 1759 मा क्लोजिङ मेन्टेन गरेको छ। र जुन SICL मा चाहिँ शिखर इन्स्योरेन्समा हामीले रेजिस्टेन्सको लेभल चाहिँ 1814 को लागि लिएको छौं र 1814 को लेभल चाहिँ रेजिस्टेन्स हुन जान्छ। र यो अपवर्ड यो 1814 लाई चाहिँ टेस्ट गर्न चाहिँ केही अपवर्ड मुभहरु चाहिँ आउन खोजिरहेको छ। 1814 लाई चाहिँ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौं हामीले। यो 1814 को लेभलमा गएर के अड्किन सक्ने सम्भावना रहन्छ। र जुन सपोर्टको कुरा गर्ने हो भने हामीले अल्टिमेट सपोर्ट अथवा स्ट्रङ सपोर्टको रूपमा 1653 को लेभललाई लिन सक्छौं। र अहिलेको लागि चाहिँ इमिडिएट सपोर्ट भनेर यो लेभललाई 1700 को लेभललाई चाहिँ इमिडिएट सपोर्टको रूपमा लिन सक्छौं। र रेजिस्टेन्स भनेर 1814 को लागि लिन सक्छौं। र केही कन्सोलिडेसन हुन खोजिरहेको छ। केही लामो समयदेखि यो जोन भित्र चाहिँ कन्सोलिडेसन भइरहेको छ र कन्सोलिडेसन चाहिँ जारी नै छ। र केही अपवर्ड मुभ चाहिँ आउन खोजिरहेको छ। तर आज जुन यो बुलिश क्यान्डल फर्म भए तापनि त्यति स्ट्रङ बुलिशनेस चाहिँ छैन यो क्यान्डलमा हैन। भोलि पनि अपवर्ड मुभ आउन सक्छ भन्ने कुरामा चाहिँ डाउट छ। र साथै यो क्यान्डलले भोल्युमले पनि सपोर्ट गरेको छैन। टेक्निकली हेर्दाखेरि 20 डेज मुभिङ एभरेज भन्दा तल नै भोल्युम जेनेरेट भइरहेको छ, जुन चाहिँ अलिकति कमजोर पक्ष हो। र तैपनि 1814 को रेजिस्टेन्स लेभललाई चाहिँ केही न केही तरिकाले चाहिँ टेस्ट गर्न जान सक्ने सम्भावना चाहिँ रहन्छ। यदि राम्रो भोल्युमका साथ यो 1814 को लेभललाई ब्रेक गर्ने हो र माथि क्लोजिङ मेन्टेन गर्ने हो भने चाहिँ नेक्स्ट टार्गेट हामीले 1981 सम्मको लागि हेर्न सक्छौं। र RSI इन्डिकेटर हेर्ने हो भने पनि बुलिशनेस चाहिँ ठिकठिकैको देखिन्छ हैन। र त्यति बुलिश मोमेन्टम चाहिँ देखिएको छैन स्टकमा। नर्मल बुलिशनेस छ र राम्रो भोल्युम जेनेरेट भइसकेको छैन अहिलेसम्म हैन। भोल्युम जेनेरेट हुने हो भने चाहिँ अपवर्ड मुभ चाहिँ अपवर्ड मुभको चाहिँ आशा गर्न सक्छौं। र यति चाँडो चाहिँ आउला जस्तो लाग्दैन। नन लाइफ इन्स्योरेन्स सेक्टर केही कन्सोलिडेसनमा चलिरहेको छ हैन। र अर्को स्टक हेर्छौं हामी NABIL बैंक हेर्छौं है त। NABIL बैंकको क्लोजिङ चाहिँ 1556 मा क्लोजिङ भएको छ। यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 3 पोइन्टले चाहिँ घटेको हो। र NABIL बैंकले पनि केही 5 दिनदेखि नै केही समयदेखि कन्सोलिडेसन गरिरहेको छ। र जुन हामीले सपोर्टको लेभललाई 1537 को लेभललाई सपोर्टको रूपमा लिइरहेको छौं र यसलाई चाहिँ मेन्टेन गरिरहेको छ NABIL बैंकले। र यो लेभलमा 20 डेज EMA को लेभल पनि के ओभरल्याप भएर बसेको हुनाले चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौं। यो 1537 को लेभललाई ब्रेक गरेर तल चाहिँ गइसकेको छैन। र
केही करेक्सन बियर स्क्यान्डलहरू फर्म भइरहेको छ र साथसाथै भोल्युम पनि ड्राई भएको हिसाबले चाहिँ अब केही समयमा चाहिँ रिभर्सल आउन सक्ने सम्भावना छ, केही समयमा चाहिँ अपवर्ड मुभ हामीले देख्न सक्छौँ यो स्टकमा होइन। र अहिलेको कन्डिसनमा 1537 को लेभल भनेको सपोर्टको लेभलमा छ र अहिले रेजिस्टेन्स अथवा टार्गेट भनेर चाहिँ 1622 को लेभललाई लिन सक्छौँ। यदि 1622 को लेभल रेजिस्टेन्सलाई नै राम्रो भोल्युमको साथ ब्रेक गर्ने हो भने फेरि एकचोटि यो अल टाइम हाई 1741 को लेभललाई टेस्ट गर्न जान सक्ने सम्भावना हुन्छ र अहिले रिस्क टु रिवार्डको हिसाबले चाहिँ इन्ट्रीको लागि चाहिँ फेभरेबल ठाउँमा चाहिँ छ नबिल ब्याङ्क, यो सपोर्टको लेभलमा छ र केही कन्सोलिडेसन पुरा भइसकेपछि अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ छ यो स्टकमा। र आरएसए इन्डिकेटरले पनि जस्टिफाई गरेको छ, बुलिसनेस चाहिँ देखिएको छ, स्टकमा चाहिँ स्ट्रेन्थ चाहिँ कायम छ भन्ने कुरा चाहिँ देखिएको छ आरएसए इन्डेक्स अनुसार। र मुभिङ एभरेजले पनि देखाएको छ 20 डेजको इएमएको लेभललाई चाहिँ स्ट्रङली सपोर्टको रूपमा लिएको छ होइन। र अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल आस्पेक्टहरू चाहिँ कायम नै छ यो स्टकमा। र अर्को स्टक हेर्छौँ हामी सिएचडिसी हेर्छौँ है त। सिएचडिसीको क्लोजिङ 923 मा क्लोजिङ भएको छ, यो लास्ट क्लोजिङको तुलनामा चाहिँ 16 पोइन्टले चाहिँ बढेको हो र बुलिस क्यान्डल फर्म भएको छ होइन। अपवर्ड मुभ आउनु खोजेको छ 965 को लेभलमा पुगेर हाई लेभल लगाएर चाहिँ झरेर 923 मा क्लोजिङ भएको। हाम्रो रेजिस्टेन्सको लेभल भनेको 980 को लेभल छ, 980 को लेभललाई टेस्ट गर्न जाने क्रममा चाहिँ छ, आज कोसिस गरेको र 965 को लेभलमैबाट चाहिँ फर्केर चाहिँ आएको छ होइन। केही गएको केही 2-3 दिन 3-4 दिनदेखि नै अपवर्ड मुभहरू बिस्तारै बिस्तारै देखिएको छ र भोल्युम पनि बिस्तारै जेनेरेट हुन खोजिरहेको छ। तर यो बुलिस क्यान्डलहरूले चाहिँ त्यति भोल्युम चाहिँ सपोर्ट चाहिँ छैन, भोल्युम सपोर्टेड चाहिँ मान्न सकिँदैन किनभने टेक्निकली हेर्दाखेरि 20 डेज मुभिङ एभरेज भन्दा बिलो नै भोल्युम जेनेरेट भएको हिसाबले चाहिँ भोल्युम सपोर्टेड चाहिँ छैन यो बुलिस मुभहरू। त्यही भएको भएर एउटा ठुलो मुभहरू ठुलो क्यान्डलहरू चाहिँ देख्न पाइरहेको छैनौँ र अहिलेको कन्डिसनमा 980 लाई चाहिँ रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र त्यसलाई रेस्पेक्ट गरेको छ यो कारोबारले पनि होइन। कि त्यो रेजिस्टेन्सको लेभल नजिकै हाराहारीमा पुगेर चाहिँ फर्केको हो। अब फेरि एकचोटि यो 980 लाई चाहिँ टेस्ट गर्न जाने सम्भावना हुन्छ अथवा यहाँबाट फर्किन सक्ने सम्भावना रहन्छ। तर जुन क्लोजिङ मेन्टेन गरेको छ यो मुभिङ एभरेज 9 डेज र 20 डेज मुभिङ एभरेज भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ, जुन चाहिँ पोजिटिभ कुरा हो यो बुलिस मुभको लागि होइन। र आरएसए इन्डिकेटर हेर्ने हो भने पनि बुलिसनेस चाहिँ देखिएको छ, अपवर्ड मुभ आइरहेको छ आरएसए इन्डिकेटर होइन। 52 को लेभलमा छ र जुन यो रेजिस्टेन्स लेभल 980 को लेभललाई राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने होइन चाहिँ राम्रो मुभ हामीले पाउन सक्छौँ। कहाँसम्मको पाउन सक्छौँ भन्दाखेरि झन्डै 1150 को लेभलसम्मको हामीले टार्गेट अचिभ गर्न सक्छौँ यदि 980 भन्दा माथि ब्रेक गर्ने हो भने राम्रो भोल्युमका साथ होइन। र अहिलेको कन्डिसन चाहिँ केही कन्सोलिडेसन भइरहेको छ जुन चाहिँ कायम नै छ होइन। र अब चाहिँ बिस्तारै अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ देखिएको छ यो स्टकमा किनभने यो मुभिङ एभरेजहरू ओभरल्याप भइसकेको छ र बिस्तारै गोल्डन क्रसओभर फर्म गर्ने तर्खरमा चाहिँ छ र भोल्युमले पनि बिस्तारै सपोर्ट गर्ने हो भने चाहिँ 980 ले ब्रेक गरेर जान सक्ने सम्भावना चाहिँ छ यो स्टकमा होइन। र अब हामी अर्को स्टक हेर्छौँ HIDCL हेर्छौँ है त। HIDCL को क्लोजिङ 329 मा क्लोजिङ भएको छ, यो भनेको लास्ट क्लोजिङको तुलनामा चाहिँ 5 पोइन्टले चाहिँ गिरावट चाहिँ देखिएको हो। र HIDCL मा यही केही लामो समयदेखि करेक्सन भइरहेको थियो, प्राइस वाइज करेक्सन भइरहेको थियो र प्राइस वाइज करेक्सन त लगभग सकिसक्यो। अब केही समय बिताउनु पर्ने हुन्छ, केही कन्सोलिडेसन चाहिँ हुन बाँकी नै छ यो स्टकमा होइन। एकैचोटि माथिको अपवर्ड मुभ अथवा केही कुनै डिरेक्सन लिनेवाला छैन, अपवर्ड मुभ अथवा डाउनवर्ड मुभ आउनेवाला चाहिँ छैन, केही कन्सोलिडेसनको आवश्यकता छ यो स्टकमा। र अहिलेको लागि रेजिस्टेन्स भनेर 350 को लेभललाई रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 300 को लेभललाई सपोर्टको रूपमा लिन सक्छौँ होइन। केही यो रेन्जभित्र 300 र 350 को रेन्जभित्र केही कन्सोलिडेसन हुन सक्ने सम्भावना रहन्छ। र मुभिङ एभरेज हेर्ने अर्को इम्पोर्टेन्ट इन्डिकेटर मुभिङ एभरेज हेर्ने हो भने पनि जुन डेड क्रसओभर फर्म गरिसकेको छ होइन। 9 डेजको इएमएले चाहिँ 20 डेजको इएमएलाई ब्रेक गरेर क्रस बिलो गरेको छ, क्रस गरेर तल आएको छ, जसले गर्दा अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। जुन अस्ति
नोभेम्बर 50 मा अलिकति बुलिस क्यान्डल देखियो राम्रो भोल्युमका साथ यो एक अलिकति यो बाउन्स चाहिँ भएको छ रेजिस्टेन्सलाई टेस्ट गर्ने हिसाबले चाहिँ बाउन्स भएको हो तर यो चाहिँ सस्टेनेबल यो मुभ चाहिँ होइन जसले गर्दाखेरि यो 9 डेज यो डेड क्रसओभर चाहिँ देखिएको छ हैन र अहिलेको कन्डिसनमा यो मुभिङ एभरेज यो 350 को लेभल नजिकै 350 को लेभल रेजिस्टेन्स र यसमा 9 डेज र 20 डेज मुभिङ एभरेज पनि ओभरल्याप भएर बसेको हुनाले चाहिँ स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ लिन सक्छौँ मैले 350 लाई ब्रेक गरेर माथि जान चाहिँ अलिकति डिफिकल्ट नै होला यो स्टकको लागि अलिकति गाह्रो नै पर्छ होला राम्रो भोल्युम जेनेरेट हुनुपर्ने हुन्छ हैन र केही कन्सोलिडेसन हुन सक्ने सम्भावना छ र आरएसआई इन्डेक्स हेर्ने हो भने पनि त्यति स्ट्रेन्थ चाहिँ देखिएको छैन स्टकमा हैन लगभग बियरिश जोनको नजिकै हाराहारीमै छ त्यति स्ट्रेन्थ चाहिँ छैन अपवर्ड मुभ आउनको लागि र केही कन्सोलिडेसन गरेर अलिकति भोल्युम जेनेरेट भयो भने चाहिँ अपवर्ड मुभ आउन सक्ने सम्भावना रहन्छ र अहिलेको लागि सपोर्ट भनेको 300 को लेभल हो र रेजिस्टेन्स 350 को लेभल हो यदि राम्रो भोल्युमको साथ 350 लाई ब्रेक गर्ने हो भने चाहिँ माथिको मुभ हामीले यो लेभलसम्मको हामीले टार्गेट अचिभ गर्न सक्छौँ 414 को लेभलसम्म हैन र यसमा चाहिँ केही कन्सोलिडेसन चाहिँ हुन खोजिरहेको छ यो स्टकमा र अर्को स्टक हेर्छौँ हामी SSHL हेर्छौँ है त शिवश्री हाइड्रो पावर यसको क्लोजिङ चाहिँ 382 मा क्लोजिङ भएको छ लास्ट क्लोजिङको तुलनामा चाहिँ 2 पॉइन्टले चाहिँ गिरावट देखिएको हो र क्यान्डल बियरिश क्यान्डल फर्म भएको छ हैन र भोल्युम पनि 20 डेज मुभिङ एभरेज भन्दा 20 डेज एभरेज भन्दा अलिकति बढी चाहिँ हो र जुन यो हाम्रो 376 को रेजिस्टेन्सको लेभल छ रेजिस्टेन्स लेभल चाहिँ ब्रेक गरेर माथि गएको माथि नै क्लोजिङ अवस्था दिएको थियो लास्ट क्यान्डलमा त्यही अनुसारले यो 376 को लेभललाई चाहिँ त्यो भन्दा माथि नै क्लोजिङ मेन्टेन गर्न सकेको छ बियरिश क्यान्डल फर्म भए तापनि र अहिलेको कन्डिसनमा चाहिँ 376 को लेभल चाहिँ सपोर्ट हुन जान्छ हैन यो स्टकको लागि जुन चाहिँ सपोर्ट हो र रेजिस्टेन्स अथवा टार्गेट भनेर 424 को लेभलसम्म लिन सक्छौँ यहाँबाट अपवर्ड मुभ बिस्तारै आउने हो भने चाहिँ 424 को लेभलसम्म गएर चाहिँ अड्किन सक्ने सम्भावना हुन्छ 424 को लेभलले चाहिँ टार्गेटको रूपमा लिन सक्छौँ अथवा रेजिस्टेन्सको रूपमा लिन सक्छौँ र सपोर्ट भनेर 376 को लेभलमा छ र 376 को लेभलबाट यहाँबाट अपवर्ड मुभ आउने हो भने चाहिँ 424 को टार्गेट लिन सक्छौँ र रिस्क टु रिवार्डको हिसाबले चाहिँ फेभरेबल ठाउँमै छ इन्ट्रीको लागि पनि हैन किनभने 376 को लेभलमा 9 डेज र 20 डेज मुभिङ एभरेज ओभरल्याप जस्तै भएर बसेको हुनाले चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सक्छौँ 376 लाई र यहाँबाट चाहिँ अपवर्ड मुभ आउन सक्ने प्रोबेबिलिटी चाहिँ धेरै छ हैन तल आउनु भन्दा माथि जान सक्ने सम्भावना चाहिँ धेरै छ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ किनभने लास्ट स्विङहरुमा यो लेभलमा धेरै चोटी टचहरु भएको छ र अहिलेको कन्डिसनमा पनि मुभिङ एभरेज यही लेभलमा भएको भएर चाहिँ 376 लाई चाहिँ स्ट्रङ सपोर्टको रूपमा लिन सक्छौँ यहाँबाट अपवर्ड मुभ आउन सक्ने सम्भावना चाहिँ धेरै छ 424 को लेभलसम्म यदि 424 लाई नै राम्रो भोल्युमका साथ ब्रेक गर्ने हो भने चाहिँ फर्दर माथिको मुभ भनेको यो लेभलसम्म झन्डै 500 को लेभलसम्म टार्गेट अचिभ गर्न सक्ने सम्भावना छ र मुभिङ एभरेजले पनि सपोर्ट चाहिँ स्ट्रङली सपोर्ट गरेको नै छ र अर्को इन्डिकेटर आरएसआई इन्डेक्स हेर्ने हो भने पनि 52 को लेभलमा छ बुलिशनेस चाहिँ कहाँ देखिएको छ त स्ट्रङ बुलिशनेस चाहिँ छैन तर अपवर्ड मुभ आउनको लागि चाहिने टेक्निकल एस्पेक्टहरु चाहिँ यो स्टकमा कायम नै छ हैन यदि हजुरहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला जसले गर्दाखेरि हजुरहरुले डेली नेप्से चार्ट एनालाइसिस भिडियो पाउनु हुनेछ साथै डेली टप 10 टर्नओभर स्टक एनालाइसिसको भिडियो पाउनु हुनेछ जसमा हामीहरु स्टकहरुको टार्गेट लेभल र स्टप लस लेभलहरु हेर्ने छौं साथै हजुरहरुको रिक्वेस्ट अनुसार विभिन्न स्टकहरुको एनालाइसिस गर्ने छौं र स्टक मार्केटसँग रिलेटेड विभिन्न इन्फर्मेटिभ भिडियोहरु पाउनु हुनेछ जस्तै हजुरहरु मेरो यो च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नु हुनेछ फर्स्ट प्लेलिस्टमा ट्रेडिङ सिरिज अफ टेक्निकल एनालाइसिस अन स्टक मार्केट भनेर छ दोस्रोमा वेल्थ जेनेरेसन भनेर छ र तेस्रोमा प्रोफेसनल ट्रेडिङ स्ट्र्याटेजी र फोर्थमा चाहिँ नेप्से टेक्निकल एनालाइसिस टुडे भनेर छ र फिफ्थमा चाहिँ टिप्स फर ट्रेडिङ भनेर छ यी मलाई विश्वास छ कि यी भिडियोहरु हजुरहरुलाई इन्फर्मेटिभ र फ्रुटफुल लाग्ने छ यो भिडियोलाई हजुरहरुले अन्तिमसम्म हेरेर साथ दिनुभयो यसको लागि धन्यवाद ह्यापी ट्रेडिङ